अब हामीसँग 5वटा अथवा 6वटा चर्च भइसक्यो, अब हामी एकता सङ्गति सुरु गरौँ होइन भनेर सल्लाह गर्न भेला हुनुभएको थियो। मभन्दा अगाडि धेरै हाम्रो जवानहरूले, धेरै पास्टरहरूले चाहिँ सेक्रिफाइस गर्नुभएको थियो, जुन कुरा मलाई थाहै थिएन। जसद्वारा कालेब जस्तो लिडरसिप अब जसले चाहिँ अझै मसाभन्दा पनि इफेक्टिभ तरिकाले गर्न सक्छ भनेर मैले सोच्न आयो। नयाँ लिडरलाई म चाहिँ ब्याकमा बसेर, म एउटा सल्लाहकारको रूपमा बसेर यो सङ्गतिलाई अगाडि बढाउँछु। 2015 मैले कोलम्बसमा पाइला टेकेँ। मसँग धेरै सपनाहरू थियो। मैले क्याम्पमा हुँदाखेरि, रेफ्युजी क्याम्पहरूमा हुँदाखेरि मैले धेरै सपनाहरू बोकेर युएस आएको थिएँ। म यस्तो गर्छु यस्तो गर्छु। अनि जब म यहाँ आएँ, मैले सुन्दाखेरि 2014 भन्दा अगाडि एउटा चर्च मात्रै थियो, अनि 6वटा चर्च म आउँदाखेरि 6वटा चर्च थियो। अनि मैले विभिन्न देखेँ, तर मैले जुन नेपालमा जुन एस्पेक्ट गरेर यहाँनिर आएँ त्योभन्दा अलिकति बेग्लै माहौल मैले भेटाएँ। किनभने नेपालमा यति धेरै मजाको सङ्गति हामी गर्थ्यौँ, तपाईँ हामी सबै आएको थियौँ। यस्तो सङ्गति हुन्थ्यो ताकि हामीले त्यो बाँसको भाटाहरू चाहिँ होइन निकालेर चाहिँ एकदम ठुलो पाल टाँगेर सङ्गति गर्नुपर्थ्यो। यस्तोसम्म भएको छ ताकि चर्चबाट धेरै मान्छे आएर, हामीसँग त्यो चर्च सानो भएको कारणले गर्दा तपाईँहरूको चर्चबाट चाहिँ 10जना मात्रै आइदिनु होला, हुन्छ नि। धेरै आएको कारणले गर्दा त्यस्तो अवस्थाबाट यहाँ आयो भने यहाँनिर चाहिँ कामको व्यस्तताको कारणले गर्दा, हरेक कुराको कारणले गर्दा यति धेरै भयो। 6वटा मण्डलीमा मैले मेरो चर्चको बाहेक अर्को चर्चलाई नै नचिन्ने, जवानलाई नचिन्ने। अनि कोलम्बस कतिजना क्रोगर जाँदाखेरि त्यहाँ केसियर काम गर्नुहुन्थ्यो, वालमार्ट जाँदा केसियर काम गर्नुहुन्थ्यो। अनि काममा पनि कति भेट हुने, तर मलाई थाहै हुँदैन थियो उहाँहरू क्रिस्चियन होला भनेर। अनि धेरै पश्चातमा यत्रो मिलेपछि मात्रै, जोसँग मिलेको छ त्योसँग मात्रै थाहा हुन्थ्यो क्या, उहाँ त विश्वासी, तपाईँ पनि विश्वासी हो भनेर। अनि धेरै गाह्रो। अनि मैले के विचार गरेँ भने अब यहाँनिर चाहिँ एकता सङ्गतिको जरुरत छ। अनि त्यतिखेर पास्टर एकता 2015 मा पास्टर एकता पनि भएको थिएन। तर फर्स्टचोटि मैले गल्ती गरेन भने जुलाई अथवा अगस्त महिनाको 2015 मा पहिलोचोटि पास्टरहरू चाहिँ अब हामीसँग 5वटा अथवा 6वटा चर्च भइसक्यो, अब हामी एकता सङ्गति सुरु गरौँ होइन भनेर सल्लाह गर्न भेला हुनुभएको थियो। त्यतिखेर मलाई याद छ हाम्रो पास्टर टिका पनि हुनुहुन्थ्यो, पास्टर भक्त पनि ढिलो भरे लास्टमा के काम बनाएर आउनुभएको थियो। अनि त्यहाँनिर पास्टर येशू, धेरैजना त्यहाँनिर हुनुहुन्थ्यो। अनि त्यो जब मैले त्यो मिटिङ एटेन्ड गरेँ, मिटिङ गरेर आएपछि ठिक त्यही बेलुका चाहिँ मलाई यो सङ्कल्प भयो, अब हाम्रो कोलम्बसमा पनि एकता सङ्गति हुनुको जरुरत छ। हालेलुया। अनि म यो भन्छु, मैले पहिलोचोटि त्यो आवाज उठाएको होइन। तपाईँहरू धेरैले देख्नुहुन्छ युब्लस भाइबाट चाहिँ अथवा युब्लस दाईबाट चाहिँ कोलम्बस एकता सुरु भएको कुरा सुरु भएको होइन, त्यो गलत हो। किनभने म चाहिँ अन्तिमको व्यक्ति थिएँ जोद्वारा चाहिँ कोलम्बस एकता चाहिँ सुरु भयो। तर मभन्दा अगाडि धेरै व्यक्तिहरूले उहाँहरूको स्लिपलेस नाइट, एकदम कति सुत्नु भएन, उहाँहरूले कति काम, कति पैसा सेक्रिफाइस गर्नुभएको थियो, कुरा उठाउनु भएको थियो। तर त्यतिखेर चाहिँ त्यो कुराहरू हुने क्रममा थियो। अनि जब आदि उहाँहरूले बनाइदिनु भयो, बिस्तारै बिस्तारै गरेर मैले कुरा उठाउँदाखेरि चाहिँ सिर्फ म चाहिँ अन्तिम व्यक्ति हो जसद्वारा चाहिँ त्यतिखेर चाहिँ राइट टाइममा कोलम्बस उठ्यो। तर मभन्दा अगाडि धेरै हाम्रो जवानहरूले, धेरै पास्टरहरूले चाहिँ सेक्रिफाइस गर्नुभएको थियो, जुन कुरा मलाई थाहै थिएन। किन म 2015 मा कोलम्बस आएको, तर 2014 मा मैले सुन्दा धेरैजनाले एकता सङ्गतिको कुरा उठाउनु भएको छ। अनि विशेष श्रेय चाहिँ आज हामी जो अगाडि आएको छ नि त्यसको नाम मात्रै थाहा पाउँछौँ। हामी सुन्छौँ नि मार्टिन लुथर, अब यो जनवरी 20 मा मार्टिन लुथर किङको उयो पनि हो। तर मार्टिन लुथर किङलाई सबैले चिन्छ, तर मार्टिन लुथर किङले त्यो कुरा गर्नुभन्दा अगाडि धेरैजनाले शहीद भएको छ। उहाँहरूको शहीदको कारणले गर्दाखेरि मात्रै मार्टिन लुथर किङद्वारा चाहिँ परिवर्तन सुरु भएको। तर यति त्यो अगाडिको व्यक्तिहरूले, जुन मभन्दा आउने अगाडिको व्यक्तिहरूले सङ्घर्ष नगर्नु भएको थियो भने मार्टिन लुथर भन्दा अगाडिको त्यो व्यक्तिहरूले आफ्नो जीवनलाई नगुमाएको थिएन के मार्टिन लुथर सक्सेसफुल हुन्थ्यो? सायद मार्टिन लुथरले त्यो स्टोरी बनाउनु पर्थ्यो जुन कारणद्वारा चाहिँ अर्को जेनेरेसन सक्सेस हुन्थ्यो। अनि त्यो काम चाहिँ मलाई सजिलो बनाइदिनु हुने त्यो जवान पास्टरहरूलाई म धन्यवाद दिँदछु। अनि पहिलो सङ्गति 2015 मा जब मैले सङ्गतिको कुरा उठाएँ अनि पास्टर भाइहरूले यो राइट टाइम छैन, हामी प्रार्थना गरौँ, हामी विचार गरौँ अनि यसमा हामी गरौँ भनेर
1 वर्षसम्म हामीले प्रार्थना गऱ्यौँ। मैले धेरै कुरा उठाएँ। आज म मात्रै होइन, म कतिचोटि डिस्करेज हुन्थ्यो, म त कतिचोटि मैले गिभअपै पनि गर्न खोजिरहेको थिएँ, तर मसँग असल साथीहरू मैले भेटाएको थिएँ, जुन कारणले गर्दाखेरि आज त्यो साथीहरू देख्दाखेरि अगाडि म मात्रै देखियो। तपाईँहरूको अगाडि कसले सुरु गरेको भन्दा युब्लस ब्रदर, युब्लस ब्रदर फाउन्डर हो, डाइरेक्टर हो, यस्तो वर्डहरू। तर म चाहिँ सिर्फ फ्रन्ट लाइनमा आएको व्यक्ति मात्रै हो, तर मदेखि ब्याकमा जसले मभन्दा धेरै, जसले आज आफ्नो काममा पिटियो आटियो हाली कल अफ गरी चाहिँ आज मैले त मेरो छुट्टीहरूमा समय बिताएँ होला, तर उहाँहरूले चाहिँ आफ्नो व्यस्ततामा समय बिताएको कारणले गर्दाखेरि त्यसको 1 वर्ष बादमा पास्टरहरूले पनि यो चाहिँ आवश्यक छ, यो गर्नुपर्छ भनेर पास्टरहरूको सल्लाहमा पहिलो फेलोसिप 2016 अगस्त 27 ठिक 11 बजेको थियो। तर त्यो चर्च अलिकति नमिल्नको कारणले गर्दाखेरि हामीहरूले अभिषेक चर्चमा थियो, अनि अभिषेक चर्चले चाहिँ 1 बजे कि 12 बजे मिलाएको कारणले गर्दा हामीले फ्रेन्च चर्चमा पहिलो सङ्गति, कोलम्बस फ्रेन्च चर्च पास्टर भक्त पास्टर नर्बुको चर्चमा हामीहरूले पहिलो सङ्गति गरेको थियौँ 2016 अगस्त 27 ठिक 12 बजे। अनि त्यहाँनिर चाहिँ होस्ट चर्च अभिषेक हुनुहुन्थ्यो भने भेन्यू चाहिँ फ्रेन्च चर्च थियो। अनि त्यहाँनिर एकदम 80 जना जस्तो जवान भेला हुनुभएको थियो। एकदम खुसीको कुरा, हामी सबै एक्साइटेड भयौँ। तर नेक्स्ट सङ्गतिमा मैले विचार गरेर 10 जना कि 12 जना मात्रै भेला भयौँ। हुन्छ नि, पहिलोचोटि एकदमै जहिले पनि केही बिजनेसहरू तपाईँले सुरु गर्नुभएको छैन, होटेल खोल्नु भएको छ भने पहिलोचोटि मान्छे चाख्न आउँछ अरे क्या, अनि दोस्रोचोटिदेखि अलिकति त्यस्तै कता त्यस्तै फिल भयो। अनि बिस्तारै एकदम धेरै म त यतिसम्म डिस्करेज भयो, कोही बेला त सङ्गतिमा मान्छेहरूलाई फोन गर्नु एकदम गर्नु। अनि तर पनि म फेरि पनि यो कुरा दोहोऱ्याउन चाहन्छु, म डिस्करेज भएको बेला चाहिँ जहिले पनि मलाई उत्साह दिने चाहिँ पास्टर बाहरू हुनुहुन्थ्यो। म सबैको नाम लिन चाहन्न, सबैले गर्नुभयो, कतिको नाम म छुटाउन सक्ला, तर सबै पास्टरहरूले मलाई उत्साह दिनुभयो। त्योभन्दा पनि ज्यादा मेरो साथीहरू हुनुहुन्थ्यो। त्यतिखेर मैले एउटै कुरा मात्रै मेरो माइन्डमा मलाई परमेश्वरले दिनुभयो, इफ यु वर्क एलोन यु माइट गो फास्ट, बट इफ यु वर्क टुगेदर यु विल गो फार। हालेलुया। मैले त्यो कुरालाई महसुस गरेँ। यदि तपाईँ एक्लै हिँड्नुभयो भने सायद तपाईँ छिटो पुग्न सक्नु होला, तर त्यो लामो समयले हुँदैन। तर जब तपाईँ एकतामा दरिलो भएर हिँड्नुहुन्छ नि, यु विल गो फार एन्ड वी विल गो फार। अनि त्यो पश्चात मैले के विचार गरेँ, 2016मा मैले सङ्गति रन गरेँ। मैले फेरि पनि भन्दैछु, म मात्रै होइन, तर म अगाडि भएको कारणले गर्दा मै रिप्रेजेन्ट गर्छु। अनि 2016 एन्ड 17मा मैले सङ्गति रन गरेँ। अब 17मा यो कुरा आयो, नाउ हामीले कोर टिमलाई गर्नुपर्छ। अब आयो होइन, हामीले यो एकता सङ्गतिलाई वे बनाउनुपर्छ। हालेलुया। अनि मैले पास्टरहरूलाई बोलाएँ, अनि अभिषेक चर्चको त्यो बेसमेन्टमा, चर्च होइन होला, त्यो एउटा दाइको घरको बेसमेन्टमा हामीले नयाँ कोर टिम गऱ्यौँ। अनि मलाई यो कुरा पनि थाहा थियो, ट्रु लिडर्स डु नट मेन्टेन फलोवर्स बट दे प्रड्युस लिडर। यति असल लिडरहरू हुन्छ हामीले फलोवर्सलाई थमथमाएर राख्ने होइन, तर वी निड टु मेन्टेन आवर लिडर। हामीले लिडरलाई प्रड्युस गर्नुपर्छ। अनि यसरी नै 2018मा फेरि हामीहरूले एउटा कोर टिम गऱ्यौँ, जुन चाहिँ अहिलेसम्म हामीसँग छ। अनि त्यसरी नै भएर मैले 2018देखि चाहिँ, किनभने मैले के सोचेँ भने अब यो एकता म मात्रै रह्यो, मैले दुःख गरेको, मैले यहाँ अगाडि फन्डमा लगाएर मैले मात्रै गरेँ भने यो एकता कहिले पनि सक्सेसफुल, त्यो परमेश्वरले चाहनु भएको सक्सेसमा पुग्नु धेरै कठिन छ। अब नयाँ लिडरहरू आउनुपर्छ, जसले चाहिँ म भन्दाखेरि, जसले मोसाले भन्दा पनि धेरै चाहिँ कसले त ठुलो परिवर्तन ल्याएको छ, जोसुवा र कालेब जस्तो लिडर चाहिँ अब जसले चाहिँ अझै मोसा भन्दा पनि इफेक्टिभ तरिकाले गर्न सक्छ भनेर मेरो सोचमा आयो। मैले नयाँ लिडरलाई म चाहिँ ब्याकमा बसेर, म एउटा सल्लाहकारको रूपमा बसेर यो सङ्गतिलाई अगाडि बढाउँछु। अनि नयाँ लिडरले म भन्दा पनि अझै नयाँ अनुभवमा, नयाँ विचारमा, नयाँ सोचमा चाहिँ अझ सङ्गतिलाई बढाउनुहुन्छ भनेर मैले सङ्कल्प गरेँ। अनि त्यो भएर सेकेन्ड हाम्रो जवान लिडर हुनुभयो, सेकेन्ड जवान लिडर हुनुभयो हाम्रो ब्रदर पावल। त्यहाँदेखि अहिले हामीसँग हुनुहुन्छ भाइ श्याम। अनि तपाईँहरूले देख्दै हुनुहुन्छ कोलम्बस जुन 2015मा तपाईँले देख्नुभएको अलि बेग्लै छ, हामीसँग नयाँ कुराहरू भएको छ। अनि यो चाहिँ श्रेय म जानुभन्दा अगाडि फ्रन्ट लाइनमा तपाईँहरूले मलाई देख्नुहुन्छ, तर मभन्दा पनि धेरै कुराहरू चाहिँ मेरो साथीहरूले अनि मेरो टिमहरूले अनि धेरै पास्टरहरूले आफ्नो सङ्गतिलाई काटेर
आफ्नो घरेलु संगतिलाई काटेर जवान संगतिलाई काटेर तिमीहरू एकतामा जानुपर्छ उहाँहरूले आज नपठाउनु भएदेखि एकता संगति हुन्थेन। अनि सबैभन्दा पहिलो श्रेय चाहिँ म मेरो तर्फबाट पास्टरलाई जसले मलाई इन्करेज गर्नुभयो, जसले मलाई डिस्करेज गरेर अझै चुनौतीको कुराहरू सिकाउनु भयो, उहाँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। अनि अन्तिममा म यही कुरा भनेर यहाँ बिदा गर्न चाहन्छु, तपाईँहरूले कसै व्यक्तिमा एउटा लेबल नलागिदिनुहोस् ताकि हि इज अ फाउन्डर, हि इज अ डाइरेक्टर भनेर। किनभने वी आर नट रनिङ अ सेकुलर अर्गनाइजेसन, हामीहरूले चाहिँ किङडम रन गरिरहेको छ। आमेन। अनि किङडममा चाहिँ एउटै कुरा मात्रै हुन्छ, देयर इज ओन्ली अ किङ एन्ड आवर किङ इज जिजस। हालेलुया। परमेश्वरलाई महिमा भएपछि यो समय